आयातमा लगाएको एलसी मार्जिन खुकुलो बनाउने राष्ट्र बैंकको तयारी। पुँजी र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न बैंकहरूको बिग मर्जर आवश्यक रहेको पूर्व गभर्नरहरूको भनाई। बजेटको दुरुपयोग नगर्न माथतका सबै निकायलाई कृषि तथा पशुपक्षी विकास मन्त्री शाहको निर्देशन। कृषि क्षेत्रको विकासका लागि नयाँ कामको सुरुवात गर्ने उद्घोष। र तीव्र उतार चढावबीच शेयर बजारमा 9 अङ्कको गिरावट। करिब 5 अर्बको शेयर कारोबार हुँदा 4वटा जलविद्युत कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले आयातमा लगाइरहेको एलसी मार्जिन खुकुलो बनाउने भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफ को चर्को दबावपछि राष्ट्र बैंकले आयातमा लगाइरहेको एलसी मार्जिन खुकुलो बनाउने भएको हो। राष्ट्र बैंकले केही वस्तुको आयातमा लगाएको एलसी मार्जिन खारेज गर्ने तथा केहीको मार्जिन सीमा घटाउने तयारी गरेको छ। विदेशी मुद्रा सञ्चितमा दबाव परे पनि राष्ट्र बैंकले गाडी लगायत केही महँगा वस्तुको आयातमा एलसी मार्जिन 50% कायम गरेको छ। बाँकीमा 100% छ। 100% भएका अधिकांश वस्तुको मार्जिन घटाउने राष्ट्र बैंकको तयारी छ। मुद्रा कोषले एलसी मार्जिनलाई देखाएर ऋणको किस्ता रोकेको छ। नेपालले शोधनान्तर घाटा हटाएर बाह्य स्थायित्व कायम गर्नका लागि संरचनात्मक सुधार गर्न भन्दै मुद्रा कोषबाट विस्तारित ऋण सुविधा अर्थात् ईसीएफ लिएको छ। नेपालले 39 करोड 85 लाख अमेरिकी डलर ऋण लिएको हो। यो नेपालले पाउने कोटा सदस्यता शुल्कको 180% हो। यसको दोस्रो किस्ता 6 महिनादेखि मुद्रा कोषले रोकिरहेको छ। त्यही दबावका कारण राष्ट्र बैंकले एक साताभित्र मार्जिन खुकुलो बनाउने तयारी गरेको छ। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नरहरूले बैंक तथा वित्तीय संस्थाहरूको बिग मर्जर आवश्यक रहेको बताएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंकहरू गाभ्ने गाभिने तथा प्राप्ति सम्बन्धी प्रक्रियाले पुँजीको आधार विस्तार भई जोखिम वहन गर्न सक्ने क्षमता अभिवृद्धि हुने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्था थोरै संख्यामा भए सबल र सक्षम कायम हुनुका साथै बैंकहरूको सञ्चालनमा खर्चमा कमी आउने, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि हुने, संस्थागत सुशासन कायम भई स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट सेवा प्रदान हुने दाबी पनि गर्नुभयो। पछिल्लो समय वाणिज्य बैंकहरू मर्जरमा गइरहेका छन्। 8वटा बैंक मर्जर भइसकेका छन् भने केहीले मर्जरको तयारी गरिरहेका छन्। पूर्व गभर्नर डाक्टर नेपालले बैंक मर्ज हुँदा प्रविधि व्यवस्थापन लगायतमा खर्च कम हुनुका साथै पैसाको कारोबार धेरै बैंकमा हुँदा ब्याज दर बढ्ने बताउनुभयो। अन्तर्राष्ट्रिय स्तरको ठूला आयोजनामा लगानी गर्न सकिने अवस्था हुने पनि बताउनुभयो। उहाँले भौतिक निर्माणका आयोजना निर्माणमा लगानी गर्न आफ्नो पालामा बैंक खुलेको स्मरण गराउँदै अब क्षेत्र अनुसार बैंक स्थापना गर्नुपर्ने अवस्था हुने पनि बताउनुभयो। उहाँले ठूला आयोजना र क्षेत्रगत बैंकहरूको आवश्यकता हुने बित्तिकै बैंकहरू अहिलेको भन्दा फरक स्वरूप बन्न सक्ने भन्दै अर्थतन्त्रको अहिलेकै अवस्थामा 15वटा बैंक कायम रहनुपर्ने बताउनुभयो। बैंकहरू कुन किसिमको बैंक चाहिने स्थिति हो अहिले? तपाईँलाई कति चाहिने बैंक भन्ने होइन। इन्फ्रास्ट्रक्चर बैंक भनेर मेरै बेलामा खुले हो होइन, मैले नै इन्फ्रास्ट्रक्चरमा लगानी गर्नको लागि ब्याङ्क, अब पर्टिकुलर सेक्टरमा लगानी गर्नको लागि ब्याङ्क भन्ने स्थिति अब बिस्तारै गर्नुपर्ने हुन्छ। र अहिले देखिएको जुन वाणिज्य ब्याङ्कहरू छ, अब यो त देशको अर्थतन्त्रले डिमान्ड गर्ने हो। तपाईँलाई भनौँ, यहाँ आयोजनाहरू प्रोजेक्टहरूको आवश्यकता, सेक्टर वाइज ब्याङ्कहरूको आवश्यकता हुने बित्तिकै यो भोलि अर्को रूप यही नै रहिरहन्छ भन्ने होइन। अहिलेको स्थितिमा यही सामान्य स्थितिमा यही रूपमा अर्थतन्त्र गयो, यही स्थिति रहिरह्यो भने चाहिँ नि कम्तीमा केन्द्रीय ब्याङ्कले त भनेकै छ 15वटा भन्थे, मैले पनि 12 या 15वटामा भन्ने स्थितिमा त्यति बेला निकालेकै हो र अहिले केन्द्रीय ब्याङ्कबाट 15वटासम्म भनेर यी ब्याङ्क। तर यसको अर्थ होइन कि 15वटा नै सधैँ रहिरहने, समयले डिमान्ड गर्ने हो। पूर्व गभर्नर डाक्टर नेपालले चालु पुँजी कर्जा मार्गदर्शन लागू गर्न ढिला भएको पनि बताउनुभयो। राष्ट्र बैंकलाई नियमन र सुपरिवेक्षण गर्ने चुनौती थपिएको कारण चालु पुँजी कर्जा मार्गदर्शन लागू गर्न खोजेको स्पष्ट पार्दै पहिला नै लागू गर्नुपर्ने भए पनि ढिला भएको बताउनुभयो। उहाँले नियामक निकाय पहिलेको भन्दा अझ सचेत हुनुपर्ने अवस्था आएको पनि बताउनुभयो। च्यालेन्ज नै केन्द्रीय ब्याङ्क हो,
त्यही च्यालेन्ज देखेर नै केन्द्रीय ब्याङ्कले अहिले चालु पुँजी कर्जा सम्बन्धी चाहिँ नि उ गर्न खोजेको हो। त्यो गर्नै पर्थ्यो, पहिल्यै गराउनु पर्थ्यो, बिस्तारै गर्दै जाने भन्ने। त्यो किन अहिले गर्दाखेरि किन आयो यो कुरा भन्दा कहाँ गयो त पैसा यत्रो? बजारमा लगानीयोग्य रकम कहाँ गयो त? ब्याङ्क वित्तीय संस्थामा 4-5 महिनामा फर्केर आउने पैसा किन आइरहेको छैन? सबै यत्रो पैसा गयो भनिसकेपछि जसले लिएर गए ऋणीहरूले उनीहरूले सही ठाउँमा लगाएका छन् कि छैनन् भन्ने शङ्का भएर नै हेर्न खोज्या हो। त्यस कारणले गर्दा भोलिको दिनमा यो ठुलो च्यालेन्ज छ। त्यसले गर्दा अलिकति सेन्सिटिभ भएर मुलुककोलाई नहेरेर आफ्नो तरिकाले गर्न खोज्यो भने अर्थतन्त्र बिग्रिन सक्छ। त्यस कारणले गर्दाखेरि केन्द्रीय ब्याङ्कको सधैँ ध्याउन्न अर्थतन्त्र कसरी जोगाउने भन्ने हुने त्यही हो। नियमन निकाय पहिलाको भन्दा अझै सचेत हुनु पर्यो। यता पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बैंक तथा वित्तीय संस्थाहरू बिग मर्जरमा हुँदा समाजवादोन्मुख अर्थतन्त्रमा मद्दत नपुग्ने बताउनुभयो। उहाँले थोरै बैंक धेरै सेवा सुविधा पाउनुपर्ने भएकाले समाजवादोन्मुख अर्थतन्त्रमा बिग मर्जरले मद्दत नगर्ने उल्लेख गर्नुभयो। उहाँले बैंकहरू एक आपसमा मर्जर हुँदा बैंकको मध्यस्थताको लागत कम हुँदा उपभोक्ताले त्यही अनुसारको लाभ पाउनुपर्ने बताउनुभयो। उहाँले ठूलो बैंक हुँदा साना लगानीकर्ताहरूले कर्जा पाउन नसक्ने अवस्था आउन सक्ने उल्लेख गर्दै विगतमा पनि ठूला बैंकहरूले 5-10 लाख कर्जा माग्न विकास बैंकमा जानु भन्ने गरेको स्मरण गराउनुभयो। जति ठुलो लगानी भयो त्यो परियोजना फेल खाइदियो भने त जोखिम पनि त ठुलै हुने भयो नि त, हैन? त्यो हिसाब किताब हेर्नुपर्ने हुन्छ। र अर्कोतिर यसो गर्दाखेरि के भने सानातिना लगानीकर्ताहरूले यस्ता ब्याङ्कहरूबाट सहयोग पाउँदैनन् कि भन्ने डर पनि हुन्छ। अलि पहिले चाहिँ के भनिएको थियो भने यो 5-10 लाख चाहिँ कर्जा माग्न हामी कहाँ नआउनुहोस्, विकास ब्याङ्कमा जानुहोस्, सहकारीमा जानुहोस् भनेर ब्याङ्कहरूले पन्छाइदिएका थिए भन्ने पनि कुरो म सुन्छु के। त्यसो होइन, उहाँहरूले त विशेष किसिमको प्रोग्रामै लिएर आएर हैन साना उद्यमी व्यवसायी उद्योग धन्दा चलाउने अनि उद्यमशीलताको निमित्त जाने कृषकहरू तरकारी उत्पादन गर्ने, बजारीकरण गर्ने त्यस्तालाई पनि सहयोग गर्नको निमित्त कार्यक्रम लिएर आए भने ब्याङ्क पनि हाई हुन्छन्, नेपाली जनताहरूले पनि त्यसबाट फाइदा पाउन सक्छन् र मुलुकले निर्दिष्ट गरेको एउटा सुखद भविष्यको चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भन्छौँ नि त्यतापट्टि जानलाई पनि सहज हुन्छ। पूर्व गभर्नर छेत्रीले थोरै बैंक भएपछि एकाधिकार कायम राख्ने, बैंकको स्वार्थको निम्ति मात्रै जाने भएपछि लगानीकर्ता र निक्षेपकर्ताहरूलाई अन्यायमा पार्न सक्ने भन्दै केन्द्रीय बैंकले न्यायपूर्ण तरिकाले नियमन गर्नुपर्ने पनि बताउनुभयो। नेपाल राष्ट्र बैंकले अनुपालनमा कमजोर विकास बैंक तथा वित्तीय संस्थाहरूलाई जरिवाना गराएको छ। राष्ट्र बैंकले तोके बमोजिम अनिवार्य नगद मौजदात CRR विपन्न कर्जा परिचालन र कर्जा निक्षेप अनुपात CD रेसियो कायम गर्न नसकेका विकास बैंक तथा वित्तीय संस्थाहरूलाई कारबाही गरेको हो। राष्ट्र बैंकले पहिलो त्रैमासमा CRR कायम नगरेको कर्णाली डेभलपमेन्ट र सालपा विकास बैंकलाई जरिवाना तिराएको छ। कर्णालीले 3 महिनाको अवधिमै 2 पटक CRR कायम गर्न चुकेको छ भने विपन्न कर्जा पनि तोके बमोजिम परिचालन गर्न सकेको छैन। CD रेसियो कायम गर्न चुकेका कर्पोरेट डेभलपमेन्ट बैंक, सिन्धु विकास बैंक, नारायणी डेभलपमेन्ट बैंक र सप्तकोशी डेभलपमेन्ट बैंक पनि जरिवानामा परेका छन्। बैंकहरूले साउन र भदौ गरेर 2 पटक तोके बमोजिम CD रेसियो कायम गर्न नसकेका हुन्। CD रेसियो कायम गर्न नसक्दा 3 वटा फाइनान्स कम्पनीलाई पनि कारबाही गरेको छ। नेपाल फाइनान्स र जानकी फाइनान्स साउन र भदौ दुवै महिनामा चुकेका हुन्। समृद्धि फाइनान्सले भदौमा कायम गर्न सकेको थिएन। प्रोग्रेसिभ फाइनान्सले भने CRR कायम गर्न नसक्दा जरिवानामा परेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वालाकुमारी शाहले बजेटको दुरुपयोग हुन नदिन माथतका सबै निकायलाई कडा निर्देशन दिनुभएको छ। कृषि विभागले बुधबार प्रथम राष्ट्रिय कृषि जैविक विविधता दिवसको अवसर पारेर ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै कृषि तथा पशुपक्षी विकास मन्त्री शाहले आफू माथतका सबै निकायको अनुगमन गरी खराब काम गर्ने कर्मचारीलाई दण्ड दिने र राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहित गरेर अघि बढ्ने आफ्नो कार्ययोजना रहेको स्पष्ट पार्नुभयो। उहाँले राम्रो काम गर्ने कर्मचारीलाई मनोबल नघट्ने गरी काम गर्ने वातावरण बनाउने आफ्नो दायित्व रहेको पनि पटक पटक दोहोर्याउनुभयो। कृषि मन्त्रालयका कर्मचारीले किसानको समस्या बुझेको हुनुपर्ने उल्लेख गर्दै उहाँले ती समस्या समाधानका लागि मेहनतका साथ काम गर्नुपर्ने समेत बताउनुभयो।
मेरो एउटा दायित्व के बन्न जान्छ भने निर्देशन दिने दायित्व बन्न जान्छ। फेरि एउटा मन्त्री भएको हिसाबले एउटा अनुगमनको माध्यमबाट कुन कर्मचारीलाई कसरी संरक्षण गर्ने कामप्रति जो विशेष मिहिनेत दिनरात गरेछ भने त्यसको पुरस्कारको पनि व्यवस्था गर्नुपर्ने हुन्छ, प्रमोसनको व्यवस्था गरिदिनु पर्ने हुन्छ। राम्रो गर्नेलाई राम्रो तरिकाले यदि उत्साहित बनाइदियो भने त्यो अझ मिहिनेत गर्दै जान्छ, मिहिनेतलाई कहिले पनि भुल गर्दैन। भएको बजेटलाई हामी सदुपयोग गर्ने, काखा पाखा नगरिकन कर्मचारीलाई सही तरिकाले सही निर्देश सही बाटोमा हिँड्नको लागि कडाइको साथ निर्देशन गर्न जरुरी छ। र त्यो निर्देशनमा तपाईँहरू हिँड्नुहुनेछ भने म विश्वास गरेको छु पक्कै पनि तपाईँहरू पालना गर्नुहुनेछ, किनकि कृषि सम्बन्धी आएका बढी कर्मचारीहरू पक्कै एउटा मिहिनेत एउटा ग्राउन्ड रियालिटीबाट गुज्रेर आएको हिसाबले पक्कै पनि जनताको समस्या पक्कै पनि किसानको समस्या बुझेरै अगाडि बढिरहनु भएको छ। तपाईँहरू मन्त्री शाहले किसानहरूको समस्या समाधानका लागि आफू केन्द्रित भएर लागि पर्ने भन्दै कृषि उपजमा मुलुकलाई आत्मनिर्भर हुने गरी अघि बढ्न जरुरी रहेको समेत बताउनु भयो। कृषि क्षेत्रको विकासका लागि नयाँ नयाँ कामको सुरुवात गर्ने मन्त्री शाहको भनाइ छ। उपप्रधानमन्त्री एवं ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेनसँग गैर आवासीय नेपाली सङ्घ एनआरएनका पदाधिकारीहरूले भेट गरेका छन्। बुधबार दिउँसो सिंहदरबार स्थित उहाँकै कार्यकक्षमा पुगेर एनआरएनका अध्यक्ष रविना थापा, संस्थापक अध्यक्ष उपेन्द्र महतो लगायतका पदाधिकारीहरूले भेट गर्नुभएको हो। एनआरएनका पदाधिकारीहरूले मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल लगायतसँग पनि भेट गर्नुभएको थियो। ऊर्जा मन्त्री लिङ्गदेनसँगको भेटका क्रममा उनीहरूले आफूहरूको मुद्दाबारे ज्ञापन पत्र मार्फत उपप्रधानमन्त्री लिङ्गदेनलाई पनि जानकारी गराइएको बताएका छन्। हामी चाहिँ विभिन्न अहिले नयाँ चाहिने मन्त्रालय भइसकेपछि विभिन्न ठाउँमा हामी भेटेर हाम्रो एनआरएनहरूको मुद्दाहरूको चाहिँ ज्ञापन पत्र चाहिँ विभिन्न मन्त्रालयमा हामीले बुझाउने क्रममा चाहिँ आज हामी ऊर्जा मन्त्रालयमा आएर उहाँलाई बधाई तथा शुभकामना दिँदै हामीले चाहिँ बुझाएका छौँ। उहाँले के भन्नुभयो? उहाँले चाहिँ एकदम समय लिएर आज एकदम व्यस्त भएको हुनाले र अरू समयहरूको बेलामा अझ फेरि हामी मिटिङ बस्नेछौँ। जस्तै गैर आवासीय नेपाली सङ्घले नेपालमा लगानी भित्राउन आफूहरू तयार रहे पनि त्यसको सुरक्षाको प्रत्याभूति हुन नसकेको गुनासो सरकारसँग गर्दै आएका छन्। आफूहरूको सरकारबारे सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउन नवनियुक्त मन्त्रीहरूसँगको भेटवार्ता पनि सुरु गरिएको एनआरएनले जनाएको छ। सरकारले इन्धनको खुद्रा बिक्री मूल्य हाललाई यथावत राख्ने भएको छ। भारतीय आयल कर्पोरेसन आईओसीबाट आयल निगमलाई पेट्रोलको मूल्य बढेर र डिजेलको मूल्य घटेर प्राप्त भए पनि हालको मूल्यमा कुनै घटबढ नहुने भएको हो। निगम व्यवस्थापनको बैठकले निगम सञ्चित नोक्सानी र ऋणमा रहेकाले इन्धनको खुद्रा मूल्य यथावत राख्ने निर्णय गरेको छ। सोमबार आईओसीबाट निगमलाई पेट्रोलको मूल्य बढेर र डिजेलको मूल्य घटेर प्राप्त भएको थियो। नयाँ मूल्य सूची अनुसार डिजेलको मूल्य प्रति लिटर 3 रुपैयाँ 70 पैसा घटेर आएको थियो भने पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ 51 पैसा बढेर आएको थियो। निगमले भने कम्पनी अझै 17 अर्ब 30 करोड रुपैयाँ ऋणमा रहेका कारण देखाउँदै मूल्य यथावत राखेको छ। आईओसीको बक्यौता 11 अर्ब र सरकारी ऋण 7 अर्बको सावरा ब्याजको दायित्वमा निगम छ। उतार चढावपूर्ण अन्तर्राष्ट्रिय बजारको तेलको मूल्यका कारण पनि हाललाई खुद्रा बिक्री मूल्यलाई यथावत राखिएको निगमको भनाइ छ। हाल पेट्रोल प्रति लिटरमा 175 रुपैयाँ, डिजेल र मट्टीतेल 172 रुपैयाँ लिटर खुद्रा मूल्यमा बिक्री भइरहेको छ। यस्तै खाना पकाउने ग्यासको 1 सिलिन्डरको मूल्य 1800 रुपैयाँ रहेको छ। काठमाडौँ बेइजिङ सिधा उडान पुनः सुरु भएको छ। कोरोना महामारीका कारण 2076 चैतदेखि बन्द भएको काठमाडौँ बेइजिङ सिधा उडान 32 महिनापछि पुनः सुरु भएको हो। चीनले आफ्नो मुलुकमा लगाएको यात्रा प्रतिबन्ध फुकुवा गरेपछि हिमालय एयरलाइन्सले बेइजिङ उडान सुरु गरेको छ। यो सँगै नेपालको यति वर्ल्ड इन्भेस्टमेन्ट प्राली र तिब्बत एभिएसन डेभलपमेन्ट एन्ड इन्भेस्टमेन्ट कम्पनी लिमिटेडको संयुक्त लगानीमा स्थापना भएको हिमालयन एयरलाइन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेइजिङ स्थित डाक्सिङ अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 28 देखि हरेक शनिबार नियमित उडान गर्नेछ। काठमाडौँबाट चीनको राजधानीका लागि सिधा उडान गर्ने हिमालय एकमात्र वायु सेवा हो। कोरोना महामारीका कारण नेपाल उडान बन्द गरेका 6 वटा चीनिया वायु सेवा मध्ये
यसअघि मङ्सिर 13बाट साइना साउदर्नले गौझाङबाट र पुस 24 देखि एयर चाइनाले छेन्दुबाट उडान सुरु गरेका थिए। शेयर बजार पुनः ओह्रालो लागेको छ। मंगलबार 32.72 अङ्क बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार तीव्र उतार चढावबीच 9.01 अङ्कले खटेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.41% घटेर 2173.10 अङ्कमा झरेको हो। आज नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। दिनभर कुल 248 कम्पनीका 1 करोड 33 लाख किता शेयर 4 अर्ब 92 करोड 87 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो दिन 3 अर्ब 72 करोड 47 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। आज 50% हकप्रद निष्कासन गर्ने भएपछि रिडी पावर कारोबारको शीर्ष स्थानमा रहेको छ। 35 करोड 78 लाख रुपैयाँको शेयर किनबेच भएको कम्पनीको शेयर 20 रुपैयाँ अर्थात् झन्डै 3.5% बढेको छ। प्रमुख परिसूचक घटेता पनि विकास बैंक र जलविद्युत उपसमूह भने बढेका छन्। आज 4वटा जलविद्युत कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। सत्तारूढ नेकपा एमालेका सांसद देवराज घिमिरेले प्रतिनिधि सभा सभामुख पदमा उम्मेदवारी दिनुभएको छ। बुधबार बिहान नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पुगेर सांसद घिमिरेले आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको हो। सत्तारूढ दलहरूको साझा उम्मेदवार रहनुभएका उहाँलाई एमाले उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमाङले सभामुख पदका लागि प्रस्ताव गर्नुभएको थियो भने माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले समर्थन गर्नुभएको छ। प्रतिनिधि सभामा सभामुखको निर्वाचन माघ 5 गते भोलि हुँदैछ। प्रतिनिधि सभा बैठक पनि भोलि बिहान 11 बजेका लागि बोलाइएको छ। सभामुखको उम्मेदवारी दर्ता गराइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले सांसद घिमिरेले विगतमा भएका कमजोरीबाट सिकेर आगामी दिनमा सभामुखको भूमिका निभाउने बताउनुभयो। उहाँले आफू निर्वाचित भइसकेपछि सांसदहरूलाई सहमतिका साथ अघि बढाउने भन्दै सभामुखले खेल्ने भूमिकामा कमी नदिने गरी कार्य सम्पादन गर्ने पनि बताउनुभयो। म त्यो जिम्मेदारीमा पुग्ने कुरा त निश्चितै छ हैन, र त्यसलाई हिजोका शिक्षाहरूबाट व्यवस्थित गर्ने कुराहरू गर्दै त्यसलाई आरोप प्रत्यारोप पूर्वाग्रहबाट यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। मैले एउटा दलबाट विजय होइन, प्रतिनिधि सभाबाट विजय हुने हो। प्रतिनिधि सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ, त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि जाने। एमाले स्थायी कमिटी सदस्य घिमिरे पहिलो पटक झापा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। हाल एमाले प्रदेश 1 को पार्टी इन्चार्जको भूमिकामा रहनुभएका उहाँ 2056 सालमै राष्ट्रिय सभाको सांसद हुनुभएको थियो। यता प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको नेपाली कांग्रेसले पनि सभामुखमा उम्मेदवारी दिएको छ। कांग्रेसले सांसद ईश्वरी नेउपानेलाई उम्मेदवार बनाएको हो। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा पुगेर उहाँले सभामुख पदका लागि उम्मेदवारी दर्ता गराउनुभयो। उहाँको प्रस्तावकमा कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला रहनु भएको छ। उहाँलाई माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपालको समर्थन छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आयातमा लगाएको एलसी मार्जिन खुकुलो बनाउने राष्ट्र बैंकको तयारी। पुँजी र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न बैंकहरूको बिग मर्जर आवश्यक रहेको पूर्व गभर्नरहरूको भनाई। बजेटको दुरुपयोग नगर्न माथतका सबै निकायलाई कृषि तथा पशुपक्षी विकास मन्त्री शाहको निर्देशन। कृषि क्षेत्रको विकासका लागि नयाँ कामको सुरुवात गर्ने उद्घोष। र तीव्र उतार चढावबीच शेयर बजारमा 9 अङ्कको गिरावट। करिब 5 अर्बको शेयर कारोबार हुँदा 4 वटा जलविद्युत कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।